नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हिमलाल पौडेल। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जन्मभूमि खबर। आज हामी तपाईँहरूलाई जीवन बिमाको विषयमा केही जानकारी दिनको लागि म युनियन लाइफ इन्सुरेन्स बिरोटा शाखा प्रमुख बद्री पोखरेल ज्यूसँग यो बिमाको बारेमा केही जानकारी दिनको लागि उहाँसँग आएको छु र उहाँको केही विगतका केही कुराहरू उहाँहरूको बारेमा भन्नुपर्दाखेरि विगत लामो समयदेखि विगत 18 वर्षदेखि विभिन्न ब्याङ्क, वित्तीय संस्था तथा पुँजी बजारमा सेयरमा ब्रोकरको रूपमा आबद्ध रही काम गरिसक्नु भएको छ र उहाँले त्रिभुवन विश्वविद्यालयबाट फाइनेन्समा MBS गर्नुभएको छ र विगत 2.5 वर्षदेखि युनियन लाइफमा आएर शाखा प्रमुखको रूपमा काम गरिरहनु भएको छ। आज उहाँसँग केही कुरा गर्नेछौँ। म बद्री पोखरेल सरलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद हिमाल सर, थ्याङ्क यू। ल सर, म अब आज तपाईँसँग केही समय यो जीवन बिमा के हो त, किन आवश्यक छ भन्ने विषयवस्तुभित्र र अनि अहिले नेपालमा धेरै 19वटा कम्पनी छन् जसबाट विभिन्न जीवन बिमाहरू गरिन्छ। त्यसमा किन त नि युनियन लाइफ भन्ने कुराहरू पनि म तपाईँसँग आज केही कुराहरू गर्छु। मलाई यो जीवन बिमा भनेको के हो जस्तो लाग्छ, तपाईँले प्रश्न बनाइदिनु न, सबैले थाहा पाउने नगर्ने। थ्याङ्क यू, धन्यवाद हिमाल सर। बेसिकल्ली जीवन बिमा, लाइफ इन्सुरेन्स, इट मिन्स तपाईँको बिमाको र बिमित बिचको करारनामा, म्युचुअल एग्रिमेन्ट हो। बिमा भन्ने बित्तिकै पारस्परिक जुन छ एग्रिमेन्ट, म्युचुअल एग्रिमेन्ट भन्ने जनाउँछ, जुन बिमकले तोकिएको समयमा त्यो लेखिएको टर्म्स एन्ड कन्डिसन अनुसार पेमेन्ट गर्नुपर्छ र बिमितले पनि त्यही अनुसार प्रिमियमहरू सर्टेन तिर्नुपर्छ भन्ने बुझिन्छ। तर बिमा एक्ट 49 अनुसार तपाईँको बिमा तपाईँ भनेको जोखिम रक्षावरण गर्नु हो अथवा आफूसँग भएको जुन प्रोपर्टी, एसिड्स र ह्युमन लाइफ छ त्यसको तपाईँको रिस्क बापत रिवार्ड गर्नु नै बिमा हो। आफूसँग भएको जोखिम न्यूनीकरण गर्नु नै शाब्दिक अर्थमा बिमा भनेर बुझिन्छ। हजुर, अनि यो बिमा किन गर्ने त नि? बिमा गर्नुको के हो? बिमा फर्स्टली बिमा भनेको अहिले वर्ल्डको फाइनेन्सियल एक्सपर्टिजहरूले पनि भन्छन् बिमा अहिले आएर तपाईँको यसको पर्यायवाची चेन्ज भएको छ। यो इन्भेस्टिङ हो। इन्सुरेन्स भन्ने बित्तिकै इन्भेस्टमेन्ट, किनभने मेच्युरिटीमा बोनससहित राम्रो पैसा प्राप्त गर्ने, रिस्क कभर पनि हुने र यसलाई बानीको एउटा सेभिङ मेथोडोलोजीको डेभलप गराउने हुनाले बिमा तपाईँको इट हेज बिन नेसेसिटी इन द ग्लोब वर्ल्ड। यो तपाईँको बिमा एउटा बचत तथा जोखिम र बिमा भन्ने बित्तिकै बेसिकली हामी रक्षावरण, तपाईँको आफ्नो रक्षावरण कम गर्नु नै तपाईँको हामीले बिमा भनेर बुझ्छौँ। बिमा जसमा तपाईँको सेभिङ मेथोडोलोजी, एउटा सेभिङ ह्याबिचुअल, एउटा बचत गर्ने बानीको विकास पनि गराउँछ। अनि जस्तै यो बिमा गर्दाखेरिका फाइदाहरू के हुन सक्छन्? हरेकका फाइदा र बेफाइदाहरू हुन्छन्। यसको फाइदाहरूको कुरा गरौँ। फाइदा के के हो? बिमामा बेसिकल्ली हामी लाइफकै कुरा गर्छौँ। म विगत 2.5 वर्ष यस कम्पनीमा म ब्रान्च म्यानेजर भएर आएको छु र यसभन्दा अगाडि 6 वर्षमा LICमा अभिकर्ता छु। जुन म ब्याङ्कमा म्यानेजर हुँदा पनि तपाईँको म अभिकर्ता थिएँ। पहिला ब्याङ्क एसोसिएस भन्ने थिएन, बिचमा आएको र अहिले बन्द भएको छ। त्यसबेला ब्याङ्कमा काम गर्ने साथीहरू, गभर्मेन्ट सेक्टरका साथीहरू पनि आबद्ध हुँदै एजेन्सी भएर, त्यही कारणले त्यही सिस्टमले LICको पार्टमा जुन 6 वर्ष अभिकर्ता मैले काम गरेँ, त्यसैले मलाई बिमाको यसको प्रिन्सिपल फेनोमेना मलाई सिकायो। तपाईँको बिमामा बेसिकल्ली तपाईँको फाइदा डिमेरिट्स भन्दा पनि यसमा बढी एडभान्टेज फाइदै छ। पहिलो कुरो मैले अहिले भने बचत र बिमा भन्ने बित्तिकै बेसिकली लाइफ नन लाइफ रिस्क बेयर, जोखिमको कुरा आउँछ। आफूसँग भएको जोखिम तपाईँको, किनभने थोरै पैसाले बढी तपाईँको जोखिम न्यूनीकरण गर्ने हुनाले रिस्क मिनिमाइज, जुन ट्याक्स सेभिङ छ तपाईँको 25,000सम्म आफ्नो तपाईँको 4-50 विवाहितको केसले बढी कमाउने जुन पाठहरू हुनुहुन्छ उनीहरूले ट्याक्स सेभिङमा 25,000 एउटा ट्याक्समा सेभिङ त्यसमा डिडक्ट गर्न पाउँछ प्रत्येक वर्ष। अर्को कुरो एउटा लोन एक्सेस, तपाईँको जुन अहिले बिमाको निर्देशिका अनुसार अहिले 3 वर्ष तिरेको हुनुपर्छ, पहिला 2 वर्ष भनिदियो। तिरेको प्लान अनुसार तिरेको पैसाको हालले 88-90% तपाईँले सस्तो ब्याज दरमा विदाउट ह्यासल लोन प्राप्त गर्न सक्नुहुन्छ। लोनको कर्जा सजिलो, त्यो कर्जाको एक्सेस हो। अर्को कुरो
तपाईँको यसले अर्को पार्ट के छ भने आर्थिक सुरक्षा। तपाईँको आखिरी मान्छेको लाइफ त तपाईँको अचम्मरी कोही नै छैन, एकफेरि त मृत्यु हुन्छ। तर त्यो पार्टमा बिचमा अकालमा केही भयो भने हु केयर्स इट, त्यसको डिफेन्स कसले गर्ने भनेको त्यो परिवारहरू जुन लेभलमा उसले स्ट्यान्डर्ड लिभिङमा उसले मेन्टेन गरेको छ त्यो मेन्टेन गर्न पनि बिमाले सिकाउँछ। भोलि केही भएन भने उसले मेच्युरिटीमा राम्रो पैसा पायो करार एग्रिमेन्ट अनुसार, र बाइ द वे उसलेको बिचमा केही भयो भने उसको जुन नोमिनी हकवाला छ उसले राम्रो पैसा प्राप्त गर्ने हुनाले तपाईँको पार्टमा यो एउटा फाइनेन्सियल सेक्युरिटी टु द फ्यामिली अफ देयर फ्यामिली, तपाईँको त्यसको परिवारलाई एउटा सेक्युरिटी पनि यसले उपलब्ध गराउँछ। अहिले कोभिड हेर्नुहोस्, विगत 2 वर्षदेखि कोभिड छ, कोभिड कारणले हाम्रो कम्पनीले धेरै क्लेम दिइरहेछ हो। अरू कम्पनीहरू पनि अस्ति ठुल्ठुलो बल्क अमाउन्टमा पनि यो क्लेम दिएको छ। क्लेम एन्ड सेटलमेन्ट अहिले के छ भने सजिलो भएको छ, त्यस्तो किसिमको ह्यासल अहिले हुँदैन, किनभने बिमा समिति अहिले निर्देशन पनि टाइट आएको छ र हामी उदिन तपाईँको डकुमेन्ट आएको 30-35 दिनमा हामीले क्लेम सेटलमेन्ट गरेका छौँ र मलाई लाग्छ हरेक कम्पनीहरूले सेटलमेन्ट गरिराख्नु भएको छ। तपाईँको यो अहिले मेलम्चीमा तपाईँको रिसेन्टली घटना घट्यो, दैवीभरको गोरु छ, भोलि अर्को पार्ट आउला। हिजो भूकम्प आयो, अहिले तपाईँको जुन कोभिडको पार्टहरू अहिले एराउन्ड द तपाईँको पार्ट यो ग्लोबल्ली जुन स्प्रेड भइरहेको छ त्यहाँ मान्छेहरू त मरिरहेछन्। बिमा नगरेको भने मान्छे त मर्थ्यो नि, तर बिमा गरेको मान्छे मऱ्यो भने तपाईँको परिवारले फाइनेन्सियल हो, फिजिकल भौतिक शरीर उपस्थित भएन, तर बाँच्ने मान्छे त तपाईँको एउटा कम्फोर्ट जोनमा आरामदायी तरिकाले बाँच्न पाए त त्यो परिवारले। तपाईँको त्यो परिवारलाई आर्थिक सुरक्षा यसले एउटा एक्सेस गराउन सक्यो हिमाल सर। र अर्को पार्ट के भने तपाईँ एउटा यो स्पिरिचुअल कुराले पनि म भन्छु, तपाईँको बिमा नगरेको मान्छेभन्दा बिमा गरेको मान्छे तपाईँ आफै पनि मलाई लाग्छ बिमित हो। बिमा गर्नुभएको छ तपाईँको गरेपछि यसले पोजिटिभ फेनोमेना, पोजिटिभ साइकोलोजी यसले डेभलप गराउँछ। तपाईँको आफूलाई एउटा ऊर्जाशील, एउटा इमर्जिङ, एउटा बाँच्नको लागि तपाईँको के छ मनमा प्रसन्न त्यो पार्टहरू यसले गराउँछ। र अर्को पार्ट के छ भने यो किनभने यो पैसाको एउटा सेभिङ मेथोलोजी अहिले मैले भनिसकेँ सर, एउटा बचत गर्ने बानीको विकास गरायो। अब तर ओल्ड वाइड सबै पार्टहरूभन्दा अहिले के छ भने बिमा फस्टिँदा हामी इट रिस्क मिनिमाइज, जोखिम न्यूनीकरणै हो लाग्छ। जस्तै अहिले तपाईँले भनिसक्नुमा लोन पनि लिइन्छ भन्नुभयो। विगत केही समय अगाडिसम्म 2 वर्ष र 2 चोटि तिरिसकेपछि लोन लिन पाइन्थ्यो, अहिले 3 वर्ष भन्ने कुरा भयो। यो लोन लिँदाको प्रोसेस हो के छ र कसरी लोन लिन सकिन्छ? यो प्र्याक्टिस त भइरहेको प्र्याक्टिस हो सर। यो किन 3 वर्ष गऱ्यो भने बढी सरेन्डरहरू भयो, अनि किन सरेन्डर भयो भन्ने पार्टमा अहिले हामी फेरि जाउँला। किनभने अब सरेन्डर नहोस् भनेर अहिले बिमा समितिको हाम्रो जुन कार्यकारी निर्देशक सिओ सर आउनुभएको छ, उहाँ स्ट्रिक्टली जो गृह सचिव पनि भइसक्नु भएको मान्छे तपाईँको, र महानगरको सिओ भएको मान्छे, उहाँ कम्प्लायन्समा धेरै स्ट्रङली जस्तो लाग्छ मलाई। अहिले 3 वर्ष भन्नुभएको छ तपाईँको। त्यो अहिले 10% इन्ट्रेस्ट रेटमा तिरेको पैसाको 90% बेसिकली प्लान अनुसार। अब हामी बढी इन्डोमेन्ट हामी बेच्ने हरेक कम्पनीले वर्ल्ड वाइड चलेको भएर नर्मल्ली 88 देखि 90%सम्म 3 वर्षमा। र अहिलेको नियमले त बोनस पनि 3 वर्षमा बोनस पनि जोड्ने भनेको छ। त्यो जोडिएको पैसाको प्लस गरेर उसले इजिली तपाईँको आफ्नो पोलिसी कार्यालयमा ल्याएर तपाईँले उसले तम्सुकहरू एउटा साइनिङ गरेको पार्टमा उहाँले 10%मा तिरेको पैसाको र प्लस 3 वर्षको जुन बोनसहरू आउँछ त्यो आधारमा लोन लिमिटले पाउनुहुन्छ सर। जस्तै म सरेन्डरको कुरा चाहिँ अलिक पछि जान्छु। र यो जीवन बिमामा कति प्रकारका छन् भन्दा पनि जीवन बिमामा कति प्रकारका क्याटेगोरीहरू छन्, कति प्रकारका तपाईँको योजनाहरू छन् तपाईँहरू? यस सर, बेसिकली बिमा त अब लाइफ नन लाइफ र इन्सुरेन्स 3टा हो। र लाइफमा हामी कुरा गरौँ, लाइफभित्रको कुरा गरौँ। हामी एसोसिएसन एक्चुअली वी आर एसोसिएसन लाइफ इन्सुरेन्स। तपाईँको आफ्नो आफ्नो प्रोग्राम हुन्छ। तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ, कुन ब्रान्डको खाजा खाने, तपाईँले कुन आफूलाई एडजस्ट हुन्छ। तपाईँ सबै गर्न जानुहुन्छ, त्यही टी सर्ट त टी सर्ट हो, तर कुन ब्रान्ड 500 को टी सर्ट छ, तपाईँ 5500 को टी सर्ट छ, कुन ब्रान्ड हो आफ्नो आफ्नो कम्फोर्ट अनुसार एफोर्डेबल पावर अनुसार उसले कन्ज्युम गर्छ। तपाईँको बेसिकली अहिले हरेक कम्पनीमा चलेको 7-8वटा प्रोडक्टहरू हो सर। भनेको अब सावधिक तपाईँको जीवन आधार जुन
वार्षिक त्यो अग्रिम भुक्तानी लिमिटेड प्लान जुन टाइट गरेको छ अहिले एकमुष्ट तिर्छु भन्ने नि पायो किनभने वर्षपछि तिर्दैन त्यो बेसिकली सर्टेन पैसा भएको मान्छेहरू यदि जुन मिनिङमा आयो उनीहरू लाउरेहरू जस्तो टाइपलाई गरेर त्यो बनाएको त्यो प्लान र अर्को कुरो अब चाइल्डको पार्टमा इन फेभर अफ चाइल्डको लागि केयरिङको लागि चाइल्ड इन्डोमेन्ट प्लान भन्ने छ बच्चाको पार्टमा सेक्युरिटीको लागि जुन प्रस्तावको पनि बच्चाको गर्दा प्रस्ताव जो बस्छ ऊ नोमिनी उसको पनि रिस्क कभर हुन्छ र अर्को जीवन तपाईँको इन्डोमेन्टको होला जुन जीवन आनन्द भने जस्तो मेच्युरिटीमा पैसा लिने र यो परिवारहरूले भोलि बुढेसकालमा पनि उनीहरूले माया गरौँ भनेर पैसा लिइसकेपछि त्यो उसको 79 वर्षमा आफैले पाउने नभए भने मृत्यु पश्चात तपाईँको हाम्रो जुन संस्कार मृत्यु संस्कारमा पैसा खर्च हुन्छ दान दक्षिणा टिकट हालक होइन त्यो पार्टको लागि सहयोग गरेर सपोर्ट होस् भनेर इन्डोमेन्ट कम लाइफ भनेर त्यो प्लान छ सर नर्मल्ली चलेको प्लानहरू बेसिकल्ली यिनै 5-6वटा नै हुन्छ जस्तै अब युनियन लाइफले सबैभन्दा धेरै बिक्री गरेको प्रोडक्ट कुन छ अब यस्तो सर अब म 2.5 वर्षभन्दा बढी भइसक्यो यही संस्थामा म आएको अब यो मेरो आफ्नो फेभर म चाइल्डहुड किनभने मेरो आफ्नो होम टाउन शाखा पनि पऱ्यो त्यसले गर्दा यसले राम्रो पनि गरिरहेछ मेरो ब्रान्चको पार्टमा मैले सर सामुदायिक इन्डोमेन्टै जुन बेचिरहेको छु त्यसले बोनस पनि राम्रो पाउने लोन पनि फिचर राम्रो र मेच्युरिटीको भ्यालु पनि राम्रो भएको हुनाले मैले त्यो प्लान बेचेको छु तर एभरेज हाम्रो कम्पनीले पहिला एनुअल मनी ब्याक भन्ने बेचेको थियो वार्षिक अवधि भुक्तानी पहिलो वर्ष तिरे दोस्रो वर्षबाट पेमेन्टको 5% समय स्योर दिमागको 5% फिर्ता भन्ने प्लान थियो त्यो बेचेको थियो अहिले त्यसलाई परिमार्जित गरेर म्यानेजमेन्टले अहिले हामीले बिमा समितिबाट एप्रुभल गराएको छ अहिले जीवन आधार भन्ने छ दोस्रो वर्षबाट तपाईँको फिर्तावाला छ तर यसभन्दा अगाडि हामीले विगत 3 वर्ष बढी बेचेको एनुअल मनी ब्याक वार्षिक अग्रिम भुक्तानी भन्ने छ जस्तै अहिले तपाईँले कुरा गर्नुभयो यो बालबच्चाको कुरा गर्नुभयो बालबच्चाको गरिसकेपछि अभिभावकको पनि उहाँहरूको पनि सुरक्षा हुन्छ भन्नुभयो यसको बारेमा केही बताइदिनुहोस् न हो सर हो अब धेरै राम्रो यो समस्यामै कुरा सोध्नु सर बच्चा बेसिकली जन्मे 0 वर्षबाट यो अप टु 11 वर्षसम्मको बच्चाको लागि बेसिकली 10 वर्षसम्मको बच्चाको लागि हामीले यो प्लान हामीले गर्न सक्छौँ जुन यो 18 वर्ष हाम्रोमा 18 वर्षमा मेच्युरिटी हुन्छ 10 वर्ष तपाईँको 1 वर्षको बच्चाले गर्यो भने 17 वर्ष प्लान भयो उसको बच्चा या बुबा या आमा जो प्रोपोजर हकवाला बन्नुहुन्छ उसको पनि रिस्क रक्षाकरण हुन्छ र बच्चाको पार्टमा पनि तपाईँको के छ भने केही भयो भने तर तिरेको 2 वर्ष बच्चाको केसमा 6 वर्षभन्दा तल 2 किस्ता तिरेको हुनु पऱ्यो अथवा 6 वर्ष कटेको हुनु पऱ्यो तपाईँको बच्चाको रिस्क लागुको लागि 6 वर्ष कटेको हुनु पऱ्यो अथवा 2 किस्ता तिरेको हुनु पऱ्यो र त्यस्तो पार्टमा मासिक सुविधा यदि बच्चालाई केही भइहाल्यो भने मासिक सुविधा तपाईँको पार्टहरूमा जुन परिवारले पाउँछ एमआइबी र पिडब्ल्युबी भन्ने छ जुन उसको प्रस्तावकमा जुन नोमिनी बसेको छ नोमिनीलाई भोलि केही हुने बित्तिकै होम टु रिपे द इन्स्टलमेन्ट कसले तिर्ने त्यस कारणले त्यो पार्टमा बच्चा बाँच्नको लागि उसले 1% 10 वर्षसम्म पैसा बिमाङको 1% पैसा पायो र मेच्युरिटी टाइम सिद्धिएपछि पैसा तिर्नु परेन उसले बिमाङको रकम फेरि पायो सर यो धेरै राम्रो प्लान छ यसको यो हकदारहरू को बस्न पाउँछ त बच्चाको सर यो बिमा एक्ट अनुसारै बुबा आमा भन्दा अरू बस्न पाउँदैन यदि बुबा आमा छैन भने एउटा स्थानीय पदाधिकारी स्थानीयले दिएको कागजको आधारमा वडा अथवा गाउँपालिकाले उसको बुबा आमा नभएको केसमा हजुरआमा उसको नजिकको मान्छे बस्नु पाउँछ तर तपाईँको एउटा स्थानीयले जारी गरेको एउटा पत्र हामीलाई दिनुपर्छ जस्तै तपाईँले भन्नुभयो अहिले दुर्घटना एडिबी भन्नुभयो र बिमा शुल्क सुविधा यो कस्तो कस्तो अवस्थामा पाइन्छ यदि सर यो बच्चाको केसमा एडिबी भन्ने पाउँदैन किनभने एडिबी एक्सिडेन्टल डेथ बेनिफिट भन्छ यो लिँदा 16 इयर्स सुड बी अब 16 वर्षभन्दा माथि भएको हुनुपर्छ एडिबी लिँदाखेरि किनभने लाइसेन्सहरू प्राप्त साधनहरूको भएको हुनुपर्छ भन्न खोजा होला यो बिमा समितिले दिँदा एडिबी 16 वर्षभन्दा माथिको केसमा त एडिबी लागिन्छ त्योभन्दा तल पिडब्ल्युबी पर्मानेन्ट वेबर बेनिफिट स्थायी असन्तता लाभ र एमआइबी मन्थली इन्कम बेनिफिट मासिक तपाईँको आय सुविधा तलब सुविधा इन्कम बेनिफिट आय सुविधा तपाईँको यदि प्रस्तावकलाई यो केसमा केही भयो प्रस्तावकको मृत्यु भयो प्रस्तावक डिसेबल भयो भने यो डिसेबलको डक्टरले रेफर गरेको कागजको आधारमा हामीले त्यो उसको प्रस्तावकले त्यो पैसा सजिलै पाउँछ र
विविधले सजिलै बाँच्नु पऱ्यो नि। प्रस्तावकै भोलि भएन भने प्रस्तावकै असक्त भयो भने कसले पैसा तिर्ने मान्छेको पार्टमा यो रक्षाकरण गरे हुन्छ। यदि उसलाई केही भयो भने पैसा तिर्नु पर्दैन, तर डक्टरले एप्रुभल गरिदिनु पर्यो। र मृत्यु भएको खण्डमा उनीहरूले 1% 10 वर्षसम्म पायो र तपाईँको मेच्युरिटीमा फेरि बिमाको रकम पायो। जस्तै यो PWB र MIB यो चाहिँ के अरे कुनमा बच्चामा मात्र लागु हुने हो कि ठुलोमा पनि, ठुलो व्यक्तिहरूले गर्दाखेरि सबैमा? त्यसपछि यो ठुलो पार्टमा सबैले लिन सक्यो, तर बच्चाको त्यसमा एडिपी छैन 16 वर्षभन्दा माथि जसले पनि लिन सक्यो। सिङ्गल तपाईँको अरू तपाईँले अघि नै भनिसक्नुभयो, अपाङ्ग भयो भने पुरै अङ्गभङ्गै नभए भने कि कुनै काम गर्दाखेरि अथवा कुनै हिँड्दाखेरि एक्सिडेन्ट भयो, उहाँ अङ्गभङ्ग नै भइदियो, पुरै टोटली भयो भने पनि भयो, अथवा उसको हात मात्र नचल्ने भयो भने त उसले कमाउन सक्दैन। यो अवस्थामा के छ? हात अथवा खुट्टाहरू एउटामा मात्र समस्या आएर गर्नै नसक्ने अवस्था भयो अथवा प्यारालाइसिस भएर बस्नु परेको अवस्थामा त्यस्तोमा के छ? धेरै राम्रो क्वेसन सोध्नुभएको छ। यो समस्या पनि तपाईँ विवाह जागरण हुनुहुन्छ, तपाईँ जस्तो पत्रकारितालाई हामी इन्सपिरेसन गर्नुपर्छ। यो मिनिङ यसको गर्न खोजेको अब्जेक्टिभ त्यही हो लाग्छ। तपाईँको भोलि उसको अङ्ग कुनै चलेन, हातै चलेन भने पनि पायो, तर डक्टरले उसको अङ्ग चल्दैन, सी विल बी डिसेबल भनेर जस्टिफाई गरिदिनु पऱ्यो। प्यारालाइसिस तपाईँको भयो, अङ्ग चलेन, तपाईँको भोलि कुनै दुर्घटना भएर उसका अङ्गभङ्ग भए, खुट्टाहरू कुनै चलेन भने त्यो सुविधा लिन पाएको छ। त्यो बेनिफिट त्यो क्लेम गर्ने बित्तिकै पायो। क्लेम गरेको कति समयमा पाउँछ? नर्मली उसले डकुमेन्ट पेस गरेको पार्टमा उसको 35 दिनभित्रमा उसले त्यो सुविधाहरू उनले पाउँछ। कति वर्षसम्मको लागि पाउने? यो 10 वर्षसम्म लिन पाउँछ। 10 वर्ष बच्चा अथवा के अरे अभिभावकले छुट्टै गरेछ भने पनि त्यो डिसेबल भयो भने पनि 10 वर्ष पायो। 120 महिना भन्छ, त्यो अर्थमा 10 वर्षसम्म यो सुविधा पायो र मेच्युरिटीमा बिमा गरेको समस्या फेरि पायो। हजुर। जस्तै अब यहाँ धेरै बिमा कम्पनी छन् है, तपाईँ त एउटा बिमा कम्पनी हिजो एउटा एजेन्ट भएर पनि काम गरिसक्नु भयो भन्नुभयो र अनि अहिले चाहिँ 2.5 वर्षदेखि युनियनमा काम शाखा प्रमुखको भूमिकामा काम गरिदिँदै हुनुहुन्छ। यो अवस्थामा तपाईँले अरू बिमा कम्पनी पनि हेर्नु भएको छ, तपाईँको युनियन पनि हेर्नु भएको छ। अरू बिमा कम्पनी भन्दा युनियन किन त नि? युनियनै किन रोज्ने त नि? अब यो कुरा गरौँ, हरेक आउने अभिकर्ताहरूले अथवा बिमा गर्ने व्यक्तिहरूले युनियनै किन खोज्ने? धेरै राम्रो छ सँगसँगै। एक्चुअली वाइ युनियनलाई तपाईँको म सधैँ भन्छु, म आफू ट्रेनर पनि हो, पढाउँछु पनि। जनरली हाम्रो वी हेभ मोर देन 190 ब्रान्चेस, 190वटा भन्दा बढी ब्रान्चहरू छ। किनभने छुरेपाटनको मान्छे, तपाईँको बिरोडाको फेरि मान्छे, सिमलचौर 8सम्म र सिरदान चोकसम्मको मान्छेको लागि एक्सेस भयो। यता गुम्दी तपाईँको देउरापोखरी, कृष्टि, भरतपोखरी, फेदीखोलासम्म र यी पाटहरूलाई जुन छ पाटमा यहाँको मान्छे तपाईँको मन्दिरपुल किन जाने, तिर्नलाई न्यु रोड किन जाने? तपाईँको जस्तै बेङ्कको लागि अहिले एक्सेस स्थानीय निकायमै शाखा खोल्नु भनेको छ राष्ट्रपतिले भने जस्तो हाम्रो पहिलो कुरो ब्रान्चहरू एक्सेस छ। लेखनाथको मान्छे, हाम्रो लेखनाथ पनि ब्रान्च छ, अहिले अरू कम्पनीहरू पनि जानुभएको छ, हेम्दा पनि जानुभएको छ, ठिक छ। तर के छ भने हेम्दाको मान्छे तिर्नलाई तपाईँको बिमा गर्नलाई किन बजार न्यु रोडै जाने, मन्दिरपुल जाने? लेखनाथको मान्छे किन वाइ सुड गो टु न्यु रोड मन्दिरपुल होइन? छुरेपाटनको बिरोडाको मान्छे, मुसाजोको मान्छे किन ह्यासल यो कोभिडको यस्तो डर छ, अब फ्युलहरू तपाईँको पाटहरूमा तपाईँको प्राइस हाइक भएको छ, खर्च गरी किन जाने? आफ्नो सेक्युरिटी कुरो नै आउँछ। पहिलो कुरो यो पब्लिक एक्सेसको लागि यो हामीहरूको ब्रान्च नेपालमा 190 ब्रान्च इन नेपाल। हामी सबभन्दा ठुलो सञ्जाल छोटो अवधिमा छ, हामीहरूभन्दा पनि बढी नेपाल लाग्यो होला, तर सञ्जाल छोटो, टाइम ड्युरेसनको आधारमा वी आर द लिडर, हामी त्यसमा अगाडि छौँ। र दोस्रो पार्टमा हाम्रो म्यानेजमेन्ट टिमहरू राम्रो छ। हाम्रो सिओ सर पनि आफै बिमा क्षेत्रमा करिब 25 वर्षभन्दा अगाडि यही लाइफ नन लाइफ कम्पनीबाट उहाँ काम गरेर आउनुभएको अनुभवी र मार्केटिङ स्किल भएको सिओ सर हुनुहुन्छ। र डिसिओ पनि उहाँ आफै चार्टर्ड एकाउन्टेन्ट हो होइन? तपाईँको यसभन्दा अगाडि पनि अरू लाइफ कम्पनीहरूमा उहाँ काम गरेर फाइनेन्सियल पार्टमा उहाँ पोख्त हुनुभयो। र डिपार्टमेन्ट चिफ पनि साथीहरू पढेको सबै MBA गरेको साथीहरू, चार्टर्ड एकाउन्टेन्ट साथीहरू हुनुहुन्छ होइन? अब म मात्र MBA गरेर आएको भन्ने होइन, अरू साथीहरू पढेर आएको पनि साथीहरू धेरै राम्रो दक्कल साथीहरू हुनुहुन्छ। र हामीहरूको के छ भने हामीसँग अहिले छोटो अवधिमा मोर देन 40,000 एजेन्सी फोर्सेस इन नेपाल। हाम्रो छोटो अवधिमा 40,000भन्दा बढी अभिकर्ताहरू हाम्रो कम्पनीमा एट्याचमेन्ट हुनुभयो। उहाँले राम्रो आर्जन गर्नुभएको छ। अब तपाईँको अहिले मैले एउटा पार्टमा थियो छुट्टै बिमाको पार्ट आय आर्जन पनि हो, किनभने अभिकर्ताहरू करिब
3 लाख प्लस अहिले उहाँहरूको रोजीरोटी यो बिमा सेक्टरबाट उहाँहरूको चलिरहेको छ। राम्रो आम्दानी तपाईँको नर्मली महिनाको 7-8 हजारबाट लिएर वर्ष 4-5 करोडहरू 5-7 करोड कमाउने थुप्रै ठुल्ठुलो प्रोसेसर हुनुहुन्छ नेपालमा। हाम्रो मात्र नभइकन एराउन्ड अरू कम्पनीहरू पनि सहित गरेर। अब तपाईँको त्यो हाम्रो पार्टमा सञ्जालहरू त्यो छ र हाम्रो पेड पहिला थोरै 25 करोड पेड 50 करोड भन्ने हुन्थ्यो। अहिले 2 अरब 15 करोड हाम्रो सुरुमै हाम्रो पेड 2-15 भएर अहिले रिसेन्टली हामी आइपिओमा गएर अहिले रिसेन्टली हिजोबाट हाम्रो लिस्टिङ गरेर कारोबार पनि भएको छ। हाम्रो प्राइस रेन्ज पनि नेटवर्कको आधारमा डिटरमाइन गर्ने हुनाले हाम्रो प्राइस रेन्ज पनि ओपनिङ रेन्ज राम्रो पाएको छ। हाम्रो पार्टमा म्यानेजमेन्ट स्किल छ र कर्मचारीहरू पनि मलाई लाग्छ मेच्योरिटी सच लाइक मी पढेको राम्रो इन्टेलिजेन्स तपाईँको जेन्टलमेन पिएम साथीहरू हाम्रो त्यो पिएचडी पिएच साथीहरू पनि मेच्योरिटी हुनुभएको अनुभवी साथीहरू हुनुहुन्छ। अनि हाम्रो पार्टमा के छ प्लानहरू पनि केही एक्सेस भएर होला। हामी तपाईँको ग्राहकमुखी छौँ सर। ग्राहकमुखीलाई टेवा दिएको भएर युनियन लाइफको अहिले तपाईँको छोटो अवधिमा उयो राइजिङ। जस्तो अब हामीले बिमाको कुराहरू धेरै गरिसकेका छौँ। यो बिमा कसले गर्ने हो है? बिमा त धेरै भनिसक्यो, कसले गर्ने त नि र किन गर्ने त्यो व्यक्ति? बिमा जनरली तल्लो लेभलको सामान्य फलफुल तरकारी चिया पसल गर्नेदेखि लिएर धनाढ्य अन्टरप्रिनियर तपाईँको बिलिनियर चौधरी खेतानहरू जस्ता तपाईँको गोल्छाहरू जस्ता धनाढ्यले गर्ने। जुन तरकारी पसल चिया पसल सामान्य तपाईँको रोजीरोटी चल्नेदेखि लिएर धनाढ्य मान्छेहरूले सर बिमा गर्ने हो। किनभने तर त्यसमा आफ्नो आफ्नो इन्कम सोर्स आफ्नो इन्कमको दायरा त्यसमा आफ्नो दायरा छ। त्यत्तिकै बिमा गर्न ठुलो रकम 20 लाखभन्दा समस्याको अहिले टाइट छ। अनि तपाईँ एन्टी मनी लन्ड्रिङको कुरा पनि छ। कसरी आएछ यो ब्ल्याक मनीलाई बिमामा आएको भन्ने हल्लाले अहिले टाइट गरिरहेको छ यो गभर्मेन्टले एन्टी मनी लन्ड्रिङले होइन। त्यसले गर्दा क्रय शक्तिको आधारमा नेपाली वर्ल्ड वाइड जहाँ संसारमा बसेको मान्छेले आफ्नो त्यो देशको नेसनालिटीको पार्टले गरिब मान्छे लिएर उच्च धनाढ्य मान्छेले सबैले लिने हो। तर इन्कम सोर्सको दायरा बिमा धेरै कुराहरू छन्। बिमा गर्दाखेरि के गर्नुपर्छ त नि? अब मैले अथवा कोही व्यक्तिले बिमा गर्छु, तपाईँलाई यदि कुरा सुनिसकेपछि कोही व्यक्तिले इन्सुरेन्स गर्छु है भनेर अब उहाँले चाहिँ आफ्नो एउटा दिमाग बनाउनु भयो, माइन्ड मेकअप गर्नुभयो भने के कसरी बिमा गर्ने त? यो पहिलो कुरा यो कम्पनीको भाइबिलिटी। यो एजेन्सी अझै के छ भने वर्ल्ड वाइड प्र्याक्टिस तपाईँको बिमाको अभिकर्ता बेसै हो। डेभलप देशहरूमा कर्पोरेट बेसबाट पनि हुन्छ। कर्पोरेटमा गएर अफिसहरूमा सिधै कर्पोरेट हुन्छ। हामी पनि गर्छौँ। कोही कर्पोरेट कोड भन्ने हुन्छ, हामी पनि त्यो गर्छौँ। आएको खण्डमा कुनै ग्राहक आउनुभयो, कुनै बिमित घर आउनुभयो, हामीले पनि कर्पोरेट कोडबाट उहाँहरूलाई हामीले गर्न त्यस्तो चाहनुभयो भने हामी पनि उहाँलाई त्यो वे हामी एउटा वे आउट हामी पनि दिन्छौँ। तपाईँको यो एजेन्सी बेस हिमाल सर यो वर्ल्ड वाइड सबै आइदर इन्डिया तपाईँको बङ्गलादेश अस्ट्रेलिया अमेरिका जहाँसुकै पनि तपाईँको एजेन्सी बेस हो। मेरो कतिपय समय पढेका साथीहरू अमेरिकामा पनि उहाँले अभिकर्ता एजेन्सी बेस जो पढेर राम्रो हुनुभएको छ उहाँले एजेन्सी बेस पनि बाहिर गएर काम गर्नुभएको छ। तर बाहिरको पार्टमा गाह्रो छ सर। नेपालमा सजिलो छ। अहिले म्यानेजरहरूले एजेन्सी फोर्सेसहरूले त्यत्तिकै एजेन्ट दिएर एउटा पार्टमा तपाईँको एजेन्सी दिलाइराख्नु भएको छ। त्यो गलत हो होइन, विदाउट ट्रेन। तर बाहिर जाँच दिएर एउटा नेसनल इक्जामिनेसन बोर्डले इक्जाम लिएर मात्र पास गरेर एउटा एजेन्सी हुन पाउँछ। इभन इन्डियामा पनि त्यो छ सर। यो बिमितले कम्पनीको बारेमा बुझ्नु पऱ्यो। अभिकर्ता कस्तो मान्छेले भनेको छ। कतिपय अभिकर्ताहरू तपाईँको त्यति अनेस्टी पनि छैनन्। बिमा तपाईँको बुझाउनु सक्नु पऱ्यो। कुन प्लानहरू गर्ने, लोन फिचरका कुराहरू, सल्भेन्सी मार्जिनका कुराहरू, अरू त्यसको कम्पनीको भाइबिलिटी रिलायबिलिटीको कुराहरू सबै आउँछ। उनीहरू त्यो बुझेर अनि तपाईँको उसको क्रय शक्ति कति छ, वार्षिक कति कमाउँछ, कमाएको पैसा सबै बिमा गर्ने पनि होइन। कमाएको सर्टेन वर्ल्ड वाइड प्र्याक्टिसले कमाएको बचतको 25 देखि 30% बिमा गर्नुहोस् भन्छ। अरू खर्च पनि गर्नु पऱ्यो होइन। त्यो पाठहरू गरेर बुझेर अनि यो अभिकर्ताको दायित्व हो र कार्यमा आयो भने हामी जस्ता म्यानेजरको दायित्व हो सर। के प्रोसेसहरू छन्? प्रोसेसहरू त जनरली सर्टेनको पार्टमा अमाउन्टभन्दा माथिको केसमा यसको आधारमा 20 लाखभन्दा माथि मेडिकल गर्नुपर्छ। अप टु 45 इयर्स। यो 45 वर्षभन्दा माथिको केसमा 20 लाखभन्दा माथि गऱ्यो भने मेडिकल गर्नु पऱ्यो। नभए 20 लाखसम्म गर्नलाई 45 इयर्सभन्दा तल केही गर्नु परेन। उसको इन्कम सोर्सको डकुमेन्ट केही छ भने बेटर। नभए कृषिबाट 20 लाखसम्म गर्न मिल्छ। र उसको नागरिकता चाहियो। उसले फर्महरू भर्नु पऱ्यो, साइन गर्नु पऱ्यो। नोमिनी हकवाला तपाईँको हकवाला कसलाई राख्छ त्यो गराउनु पऱ्यो। थम्बिङहरू हुन्छ। साइन भोलि लोन लिँदा पनि साइन लिनुपर्छ भन्छ। साइनहरू गर्नु पऱ्यो।
र उसले फोटो ल्याएर अरू पार्टहरूमा सबै अन्डरराइटिङ सिट क्लियर भएपछि पोलिसी जारी गर्न सकियो सर। जस्तै अब यो गाउँमा बस्ने खेती किसानी अब बजारमा बस्ने त धेरैले थाहा पाइसकेको हुन्छन्, धेरै कुराहरू बुझेको हुन्छ। गाउँमा बस्ने मान्छेले इन्सुरेन्सको बिमाको बारेमा जानकारी पाए, त्यसपछि उनको क्षमता हेरेर कस्तो खालको योजनाहरू उनीहरूलाई राम्रो हुन्छ जस्तो लाग्छ गाउँमा बस्ने व्यक्तिहरूलाई इन्सुरेन्स मिलाउँदा? यस्तो छ, अब गाउँ सहर यो पोभर्टी सहरमा नि छ, गाउँमा नि छ। गाउँमा बस्दैमा पोभर्टी छ भन्ने मिल्दैन, उसको इन्कम सोर्स। गाउँको एउटा किसानले पनि म अब बिमा गर्छु है किसानले पनि भने सर, अब ऊ सानो खाने किसान छ कि ठुलो हो, अब तपाईँको किसानहरू भएर करोडौँ कमाउने किसान पनि छन्। तर के छ भने ऊ कस्तो पार्टको हजुरको कुरो बुझेँ, नर्मल्ली उसको दायरा कमाइको आधारमा बिमा गरिदिनुपर्छ। भोलि ठुलो नसक्ने भएर बिमा गरिदियो भने भोलि सरेन्डर आउँछ, लोन लिन्छ, छोड्छ, उसको मेच्युरिटी हुँदैन। तपाईँको उसको कमाइको दायरा हेरेर उसलाई बुझाएर उसले तिर्न सक्छ कि सक्दैन क्लियरिफाई गराएर तपाईँको ओभर इन्सुरेन्स पनि गरिदिनु भएन हिमाल सर, र अन्डर इन्सुरेन्स नसक्ने पनि तपाईँको धेरै सानो पनि गरिदिनु भएन। उसको कमाइ बचत सबै बुझेर गरिदिँदा राम्रो छ। अब गाउँमा नर्मल्ली पार्टहरूको इन्डोमेन्ट प्लानहरू 10-15 लाखसम्मको बेटर छ। जस्तै अब म तपाईँले अघि नै भनिसक्नु भयो, यो अभिकर्ताको माध्यमबाट हुने हो, वर्ल्ड वाइड नै यही सिस्टममा चलेको छ। अब यो एजेन्ट भनेको के त नि, एजेन्ट कसरी बनाउने र कस्ता कस्ता व्यक्तिहरूलाई एजेन्ट बनाउनुहुन्छ त? एउटा धेरै राम्रो कुरा सर। पहिला त एजेन्टको लागि ट्रेनिङको लागि हो 2024 सालमा बिमा समिति जुन यो बिमा कम्पनी जुन तपाईँको नेपाल सरकारको बिमा समिति तपाईँको इस्टाब्लिस भयो, त्यसबाट तपाईँको एजेन्सी भन्ने जुन एजेन्ट भन्ने जुन द वर्क अफ ब्रिज दुईवटालाई उनीहरूको बिमितलाई नै जोड्ने र बिमेकसँग ल्याएर नि जोड्ने दुईवटाको जुन पुलको काम गर्छ, त्यही भएर उसले एजेन्ट भयो, द वर्क अफ ब्रिज भन्छ। यो नर्मल्ली उसले पढाइको हिजो 24 सालमा भएको एक्टको नियमअनुसार एसएलसी पास भएको पुग्छ, अहिलेसम्म परिमार्जित छैन। एसएलसी पास भएको मान्छेले 3 दिन तालिम लिएर उसको पढाइको डकुमेन्ट नागरिकता र 4 कपी फोटो ल्याएर कार्यालयमा बुझाएपछि उसले साइनहरू गरेपछि अब अनि कार्यालयले कहिले उसलाई अथवा कुनै एजेन्सी म्यानेजरले उसलाई कहिले तालिम हुन्छ, डेट तोकेका हुन्छ, उसले त्यो इन्सुरेन्सको अवेरनेस ट्रेनिङको कुराहरू उसले जानेपछि ऊ हिसी विल बी इलिजिबल फर द एजेन्ट सर। तर तालिम लिनु पऱ्यो, त्यो नेपालको सिनारियो हेर्ने भने कतिपय एजेन्टहरू हुनुहुन्छ जसलाई इन्सुरेन्सको बारेमा थाहा छैन तर इन्सुरेन्स गर्न हिँड्नुहुन्छ, कतिपयलाई प्रेसरको रूपमा पनि गरिएको देखिन्छ, इन्सुरेन्स गराइदिएको। त्यस्तो अवस्थामा भोलि बिहान उसले तिर्न नसकेको अवस्थामा के हुन्छ? धेरै राम्रो यो मलाई लाग्छ वर्ल्ड वाइड यो समसामयिक कुरा हो सर। अहिले भइरहेको प्र्याक्टिस यो रोग भइरहेको छ। बेसिकल्ली 3 किस्ता तिर्नै पऱ्यो सर अहिलेको एक्टले। 3 किस्ता तिरेपछि उसले लोन या सरेन्डर गर्न पाउँछ, यदि गाह्रो भएको खण्डमा सरेन्डर, नभए उसले 3 वर्ष तिरेपछि त्यही आधारमा बोनस रेट र एड भएर आउने हुनाले उसले लोनको फिचर अनुसार 90% प्लस अरू पार्टमा उसले लोन लिन पायो, 10% इन्ट्रेस्ट लाग्छ। तपाईँको उसले जुन तपाईँको यो सरेन्डरको पार्टमा तपाईँको हो अभिकर्ताले उसलाई मिससेलिङ रङ वे मिसलिडिङ गरिरहेछ, त्यही भएर नसक्नेलाई ठुल्ठुलो गराएको छ। उनीहरूले कमिसन बेस मात्रै हेऱ्यो, पहिलो वर्ष हेऱ्यो, दोस्रो तेस्रो वर्ष अरू के हुन्छ, चौथो पाँचौँ वर्ष भन्ने पार्टमा तपाईँको उनीहरूले हेरेन। नेपालमा मेच्युरिटी भएर खाने कम्पनीहरूमा धेरै थोरै मात्रै पार्टी मेच्युरिटी भएर खाने त पार्टमा मलाई लाग्छ 11-12% भन्दा मेच्युरिटी भएर खाने पार्ट छैन, अरू त बिचमा छोड्ने लोन लिने छोड्ने छ। त्यसलाई अहिले बिमा समितिले टाइट गरेको पनि छ। यो अभिकर्ताहरू कन्सियस भएन, अनि म्यानेजरहरू पनि कम्पनीहरूले हायरिङ गर्दा तपाईँको म्यानेजरहरू पनि बुझाउन नसकेको हुनसक्छ सर। हामी एजेन्सीलाई मात्र दोष नदिउँ, कार्यालयका कर्मचारीहरू पनि उनीहरूले बुझाएर कार्यालयमा आएपछि उनीहरूले जस्टिफाई गराउन सक्नुपर्ने हुन्छ। र अभिकर्ताहरूले उनीहरूले वेल ट्रेन गरेर उनीहरूले बिमाको बारेमा बुझेनन्, जबरजस्ती आफ्नो सर्ट टर्म मात्रै प्रफिट हेरेको हुनाले अहिले त्यो उसले भने जस्तो ल्याप्स रेसियो बढाएको छ। धेरै अहिले पछिल्लो मात्रामा सरेन्डर धेरै भइसकेको छ। यो बुझाउन नसकेर अथवा धेरै भइदिएको भएर यसमा चाहिँ युनियनमा कस्तो छ यसको अवस्था? यस्तो अब हजुरहरूले न्युज जोइन गर्नुपर्छ सर। हाम्रो हो बिजनेस चाहिँ बढाएको छ, बिजनेस बढाएर रिस्क पनि हुन्छ। हाम्रोमा तुलनात्मक रूपमा हाम्रो अरू कम्पनीहरूभन्दा हाम्रो ल्याप्स रेसियो बढी छ। रिसेन्टली आएकोमा एसियन लाइफ पहिला छ, दोस्रोमा हामी छौँ। ल्याप्स बढी रेसियो हुनेमा हामी ट्रस्टवर्थी बोल्नुपर्छ। रेसियो
बिमा गभर्मेन्ट एक्टको पोलिसी अनुसार हामीले बोल्नुपर्छ। तर अब हाम्रोमा सुधार हुँदैछ, हाम्रोमा अहिले बढी छ। किनभने अभिकर्ताहरूले ठुल्ठुलो बिमा गराए, तपाईँको उनीहरूले फाइनेन्सियल यो लङ टर्म यो बिमा गर्ने भनेको त फाइनेन्सियल कन्सल्टेन्ट हो, अभिकर्ता भनेको कन्सल्टेन्ट हो, म्यानेजर कन्सल्टेन्ट हो, अनि हामीसँग स्टेक होल्डर भनेको कन्सल्टेन्ट हो। उनीहरूले तपाईँको बिमितलाई राम्रोसँग बुझाउनु पऱ्यो होइन, उसले तिर्छ कि तिर्दैन, उसको दायरा के छ। सानो धनाट्य मान्छेको सानो पनि गरिदिनु भएन, सानो नसक्ने मान्छेको ठुलो पनि गरिदिनु भएन। अब यो अभिकर्ताहरूले बुझाउन नसकेर आफ्नो फाइदाको लागि उनीहरूले हेरेको हुनाले उसको लङ टर्म फाइनेन्सियल प्लानिङ, उसको तपाईँको इन्कम सोर्सको दायरा के छ, उसमा अरू वे आउने बाटाहरू, उसको क्रय शक्तिका बाटाहरू के छ होइन, आय शक्तिका कुराहरू के छ, ती राम्रो कुराहरू, ती जुन इकोनोमिक तपाईँको इन्डिकेटरहरू छ, एनालाइसिस नगरिकन बिमा गरिदिनाले त्यो पार्टमा समस्या आएको छ। यसमा हाम्रो केही कमजोरी भएको छ, हामी उनीहरूलाई ल्याप्स रेसियो अब हामी सुधार्छौँ सर। जस्तो अब मान्छेहरूले अझै पनि नेपालमा त्यति धेरै मान्छेहरूले इन्सुरेन्स गरेको छैनन्। यो किन भइरहेछ? किन मान्छेहरू बरु ब्याङ्कमा ल पैसा डिपोजिट गर्छन् तर इन्सुरेन्स गर्न खोज्दैनन्? किन नबुझेर हो या बुझाउन नसकेर हो? धेरै राम्रो धेरै बुझेँ के अरे पत्रकार दाजु, तपाईँको राम्रो कुरा सोध्नुभयो। मलाई लाग्छ यो तपाईँको मिडियाले यो होल बिमा सेक्टर, वित्तीय सेक्टर, तपाईँको आम जनमानसमा पनि यो तपाईँको खबरले यो तपाईँको मिडियाले सबैको यो माइन्डमा यो नलेजमा भित्र तपाईँको कन्सियस बनाओस् भन्ने म कामना गर्दछु। तपाईँको यो पार्टमा के छ भने सर, यो हामीहरू हो तपाईँको नर्मल्ली हामीले यसलाई यो अवेरनेस, इन्सुरेन्सको अवेरनेस पनि केही कमी भयो। इन्सुरेन्स यो सरकारी बिमा समिति जुन छ बिमा संस्थान, उसले पनि 24 सालबाट इस्टाब्लिस भएको, उसले पनि गाउँ-गाउँमा, बजारमा, ठुलोमा त्यति राम्रो अवेरनेस दिन सकेन। अभिकर्ताहरूलाई पनि सुसूचित, उनीहरूलाई वेल एजुकेट गराएर ट्रेनिङ दिएर उनीहरूले अभिकर्ता जमाउन सकेन। अनि कर्मचारीहरूलाई पनि उनीहरूलाई राम्रो बुझाएर जो छ उनीहरूले एउटा सर्ट टर्म नहेरिकन कर्मचारी म लङ टर्म हो, म संस्थाको सम्पत्ति हो, मैले गल्ती गर्नु हुँदैन, यो संस्था म दिगो हो, म तपाईँको म सधैँ तपाईँको नियम कर्मचारी बिनाबेनी अनुसार म सधैँ 58 वर्षसम्म जागिर खाने हो होइन, मलाई संस्थाले राम्रो गर्छ, मैले राम्रो गर्नुपर्छ भन्ने त्यो किसिमको प्रिन्सिपल थट पनि हुनुपर्छ। अब सरकारले गभर्मेन्ट एक्टले पनि यसलाई गाउँ-गाउँमा हुन त अहिले तपाईँको बिमा अहिले जुन सरकारले तपाईँको यो बिमा तपाईँको ट्रेनिङ इन्स्टिच्युट भनेर खोलेको छ काठमाडौँमा, अहिले यो लागू भएको छ 3 नम्बर प्रदेशमा। यो हरेक प्रदेशमा हरेक जिल्लामा लाग्नुपर्छ। त्यति अवेरनेस दिन सकेन, त्यो पार्टले गर्दाखेरि यो सरकारले पनि बिमा अवेरनेस दिन सकेन। ब्याङ्क फर्स्टली भयो, बिमा दोस्रो भयो, किनभने ब्याङ्कको पनि तपाईँको बिमा गरे हुन्छ, त्यहाँ डिपोजिट सर्टेन निश्चय सुरक्षा भन्छ, सर्टेन पार्टको तपाईँको निश्चयकर्ताको पनि 3 लाखसम्मको उनीहरूको निश्चय सुरक्षा आफ्नो पैसाको लागि, सेक्युरिटीको लागि बिमा गरे हुन्छ। तर के छ भने बिमा अझै पहुँच पुगेको छैन र अब पढेको र झन् धनाट्य मान्छे त अझ तपाईँको यो पार्टमा अझ इग्नोर गरेका छ। के छ भने यो सर यो नलेजको कमी हो भन्छ मेरो नजरले भन्दा, उनीहरूमा ज्ञान छैन, बिमा सम्बन्धी ज्ञानै छैन, नलेज नगर्नुहोस्। जस्तै अब मान्छेहरू बरु फिक्स डिपोजिट गर्छन् पैसा भयो भने, तर के अरे इन्सुरेन्स गर्न खोज्दैनन्। के छ इन्सुरेन्स गर्नु र फिक्स डिपोजिट गर्नुमा फरक के छ? धेरै भास्ट डिफ्रेन्स छ सर। तपाईँको निश्चय गऱ्यो त्यसले फिक्स डिपोजिट गर्नेलाई यसलाई इन्सुरेन्समा ल्याउनको लागि चाहिँ त्यो फिक्स डिपोजिट गर्दाखेरि बरु फाइदा हुन्छ, धेरैले भन्नुहुन्छ बरु फिक्स डिपोजिटमा धेरै फाइदा हुन्छ, इन्सुरेन्स गरेर के हुन्छ भन्ने कुरा हुन्छ। यसमा चाहिँ तपाईँको राय के छ? यस्तो छ, उसले फिक्स डिपोजिट गर्छ ब्याङ्कमा। अब यसमा नि हाम्रोमा एफडी प्लान भन्ने छ। अब एफडी प्लानमा सर्टेन टाइमका सर्टेन व्यक्तिलाई मात्रै टार्गेट गरेको छ, जो तपाईँको पैसा उसको फ्रिज भएको छ ब्याङ्कबाट, उसले ब्याजबाट उसले लाइफ चलाएको हुन्छ, त्यस्तो मान्छेको लागि हामीमा लिमिटेड प्लान छ। एकफेरि उसमा पैसा आयो, अरू रोजगार स्रोत छैन, उसको ठुलो पैसा आयो, जग्गा थोरै सस्तोमा जग्गा बेच्यो, धेरै मूल्य पायो होइन, तपाईँको विदेशबाट पैसा ल्यायो, अरू इन्भेस्टिङ गर्ने नलेज छैन, छोराले विदेशबाट पठायो अथवा तर अरू ठाउँमा पैसा त्यत्तिकै त्यो डाइभर्ट गरेर बसेको छ। त्यस्तो मान्छेलाई पनि हाम्रोमा एफडी भनेर एक वर्ष राख्न पायो। तर के छ भने हजुरले भनेको क्वेसनमा हामी जाउँ, सबैलाई हामी एफडी प्लान त्यो लिमिटेड भन्न खोजौँ। त्यो बिमाको ब्याङ्कले गर्यो भने जति पैसा राख्छ त्यसको मात्र ब्याज पाउँछ। यहाँ त तपाईँको यो फाइनेन्सियल डेरिभेटिभ्स हो,
यो मार्जिन इन्भेस्टमेन्ट हो बिमा भन्ने बित्तिकै तपाईँको थोरै पैसाले कुनै व्यक्तिले 10 लाखको बिमा गर्यो वर्षको यसको आधारमा क्यारे 60-65,000 64-65,000 उसको प्रिमियम आउँछ र उसको 20 लाखको रिस्क कभर भयो। ब्याङ्कमा त उसले तपाईँको 65,000 राख्छ, 65,000को मात्र ब्याज पाउँछ हिमाल सर। तर हामी त तपाईँको 65,000ले उसको परिवारलाई उसलाई 20 लाखको रिस्क कभर छ। यो ब्याङ्क र तपाईँको यो इन्सुरेन्सको डिफ्रेन्ट मुख्य यो भाष्टी हो। उसले जति राख्छ त्यति इन्ट्रेस्ट रेट पाउँछ ब्याङ्कमा। यहाँ तपाईँको मार्जिनमा उसले पैसा डिपोजिट गरे हुन्छ, समय उसको रिस्क कभर हो भनेको। राइटर बेनिफिट गर्दाखेरि डबल बिमाको डबल रिस्क कभर हुन्छ। ब्याङ्कमा जति राख्छ त्यति उसले ब्याज पाउँछ भने यसमा तपाईँको नर्मली थोरै पैसाले हाइली रिस्क कभर भयो। जस्तै अब ब्याङ्कको पनि आफ्नो रेट हुन्छ, उसले डिपोजिट गर्यो भने सर्टन ब्याज पाउँछ। त्यस्तै जस्तो गरेर यहाँ चाहिँ इन्सुरेन्समा कति छ त नि यो युनियन लाइफको बोनस रेट कसरी पाउनुहुन्छ जनताले? जो बिमा गर्ने व्यक्तिहरूले उहाँले कसरी रिटर्न पाउनुहुन्छ? अब यो बिमा अब बिमा भन्ने बित्तिकै बोनसको कुराहरू आउँछ, किनभने त्यो मेच्युरिटी हाल्नेमा त्यही पैसाले राम्रो पैसा आउने भएर अहिले लङ टर्म इन्भेस्टमेन्ट पनि भन्ने फाइनेन्सियल आफै फाइनेन्सको स्टुडेन्ट भएको हुनाले यो फाइनेन्सियल क्यापिटल प्लानिङ अब यो जसले सोधेको पैसा त्यो क्वेसनमा त्यसमा जस्टिफाई पनि भएर आउँछ। तपाईँको हाम्रो 74-75मा राम्रो बोनस दिएर आएको थियो, किनभने इस्टाब्लिस इयर हो। 75-76मा हाम्रो रेट केही बोनस रेट घट्यो। हामीले त्यसलाई बिमा समितिबाट एप्रुभ भएर आउने हुनाले एक्चुअली नै बिमाङ्कीले गरेको हुनाले हामीले त्यसलाई रियालिटी हामीले मान्नुपर्छ। र त्यो पहिलाको बोनस रेट हो। अब हामी 76-77को त अहिले कसैको पनि आएको छैन। अब आउनु क्रम भदौ असोजबाट आउनु सुरु हुन्छ। अब अहिले त 78-79 छ। हाम्रो 78-79मा हाम्रो म्यानेजमेन्टले पनि तपाईँको पार्टमा नाफाका कुरालाई धेरै कन्सियस तरिकाले हेरेको छ। किन हामी पब्लिकमा लिस्टिङमा भइसक्यो, सेयर लिस्टिङ छ, भोलि नाफा राम्रो भएको प्राइस हाइक हुन्छ, प्राइस माथि जान्छ। भोलि त तपाईँको यो त इन्डिकेटरै भनेको नाफा हो। पब्लिक कम्पनी अरू वे नै हुन्न, नाफा हो। त्यसपछि म्यानेजमेन्टका कुराहरू होइन तपाईँको अनि ब्लु चिप्सका कुराहरू त्यो पछिहरू आउँछन्। तर के भने पहिला त हामी नाफा दिनु पऱ्यो। अब हाम्रो नाफा सर यो वर्ष नभनौँ अघिल्लो यो फिसको पहिलाको 70-78देखि त हाम्रो नाफा बढ्छ सर। अहिले हाम्रो 76-77को तपाईँको नर्मल्ली नाफा 75-76को के कमी थियो, 76-77मा हामी सुधार गर्छौँ। 77-78मा फेरि अट्र्याक्टिभ आउँछ सर। र हामी 78-79मा त सर हामी अहिले नेपालका टप कम्पनीहरूको हामी जान्छौँ भन्ने हामी एक्सपेक्ट गरेको छौँ सर। हामी बढाउँछौँ। पहिलाको हाम्रो बोनस रेट थोरै छ सर। हामीले बनाउनु गर्नुपर्छ। कस्ता मान्छेले जीवन बिमा गर्न सक्छ र कस्ता व्यक्तिले जीवन बिमा गर्न सक्दैन त नि? हो सर, जान प्रोपोजल फर्ममा लेखेको हुन्छ र अभिकर्ताको गोप्य प्रतिवेदन भन्ने हुन्छ सर। वर्ल्ड वाइड त्यो फर्महरू हुन्छ अभिकर्ता व्यक्ति ल्याउनु हुनाले। तपाईँको जान अपाङ्ग, कुनै कुलतमा फँसेको, जीर्ण तपाईँको क्रोनिकल डिजिज नभएको किन व्यक्ति, कुनै किसिमको सङ्क्रमण रोगहरू नभएको, कुनै जटिल किसिमको रोग नभएको तपाईँको मान्छे हुनु पऱ्यो बिमा गर्नलाई। त्यस्तो रोगहरू जान छ भने बिमा गर्न पाएन। यदि छ भने भोलि क्लेम र सेटलमा अप्ठ्यारो पर्छ। र जन्मजात अपाङ्ग भएको मान्छेले बिमा गर्न मिल्दैन सर। आँखामा अपाङ्ग मान्छेले जान भएकोले पछि हुने कुरो छुट्टै छ। तपाईँको अनबर्थ जन्मदेखि भएको मान्छेले बिमा गर्न पाउँदैन। अनि मैले अर्को कुरा के सोध्न चाहन्छु भन्दा पनि अहिले सिआई भन्ने आएको छ, क्रिटिकल इलनेस भनेर आएको छ। यो चाहिँ के हो बताइदिनुहोस् न सर। यो हाम्रो क्रिटिकल इलनेस अहिले तपाईँको घातक रोग भन्छ यसलाई। यो हाम्रो कम्पनीमा 18वटा रोगहरूको हामीले कम्पनसेसन रिकभरीको लागि हामीले त्यो दिन्छौँ। हो अरू कम्पनीले कुनैले अहिले 35वटा रोग पुर्याएको छ, कुनै बेला। तर फर्स्टमा हामीले 18वटा रोग ल्याएको हाम्रो कम्पनीले। अहिले अरू कम्पनीले 35 थपेका छन्। तपाईँको कुनै मान्छेले बिमा गर्यो, बिमा त गर्यो, यो त लाइफ इन्सुरेन्स हो। भोलि ऊ मान्छेलाई कुनै किसिमको फोक्सोमा पानी जम्यो, किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो, प्यारालाइसिस भयो, तपाईँको फोक्सोमा तपाईँको के छ मुटुको ट्रान्सप्लान्ट गर्नु पऱ्यो, जटिल किसिमका रोगहरू जुन तोकेको छ ती रोगहरूको उसले जति सुविधा उसले एग्रिमेन्ट ल्याएको छ त्यति त्यो रोग लाग्यो भने उसले क्लेम गर्न पायो। त्यो रोगसम्मको उसले पैसा पायो सर। सिया क्रिटिकल इलनेस घातक रोग उसले त्यो बिमा गरेको मान्छेले त्यो सुविधा ल्याएको छ भने त्यो उसले कसरी हिसाब गरिन्छ त नि? यो कसरी क्यालकुलेसन गर्ने? यो पहिले उसले कति लाखको बिमा लिने उसले पोलिसी एप्रुभल गर्नुभन्दा अगाडि लेखाएको हुन्छ। तर यो नन लाइफमा जान्छ सर। यदि उसलाई केही भएन भने फेरि त्यो पैसा फिर्ता पाउँदैन। यो एउटा नन लाइफै हो।
यदि उसलाई गर्दाखेरि बिचमा केही भयो भने उसले जुन एग्रिमेन्ट गरेको छ एग्रिमेन्ट भनेअनुसार उसले कति लाखको लिन्छु भनेको छ यो सिआई कागजहरूको फर्म भर्दाखेरि त्यो फर्ममा फर्मेट हुन्छ उसले जति लाखको लिन्छु भनेको छ त्यति लाखको उसले भोलि क्लेम गर्ने बित्तिकै उसले सिधै त्यो बिल पेस गर्ने बित्तिकै उसले नर्मल्ली त्यो बिल पेस गर्नु पर्दैन त्यो रोग डक्टरले लेखिदिने बित्तिकै उसले जति लाखको उसले लाभ ल्याएको थियो त्यति पैसा पाउँछ क्वालिफिकेसन होस् अथवा +2 नगरी साध्यै छैन इभन तपाईँको +2 गर्नुपर्छ अब यो पापा जो 24 साल भएको अझै त्यही छ +2 पास इन्टरमिडिएट पास भएको मान्छेलाई अबबाट पहिला लाइसेन्स जतिले लिए इक्जाम लिएर तपाईँको अभिकर्ताको लाइसेन्स दिने भने भोलि मेरो बिमा गरिदिनु पऱ्यो भने घर घरै तपाईँको आउँछन् विविधहरू अभिकर्तासँग अफिसमा आएर कर्पोरेट सेक्टरमा आउँछन् र बिमा आफै कन्सर्समा उनीहरू कन्सर्स हुन्छन्। अब बिमा समिति तपाईँको बिमा प्राधिकरणले यो कुराहरू तपाईँको सुनिश्चित गर्नुपर्छ र हरेक कम्पनीले पढेको मान्छेहरूलाई म्यानेजिङ सेक्टरमा बस्ने मान्छे त सर पढेको मान्छेहरूलाई एमएससीहरू हो उनीहरू राम्रो पढाइ भएको मान्छेहरूलाई मात्रै बेसिकली म्यानेजमेन्टै हुन्छ ब्याङ्क वित्तीय संस्थामा उनीहरूलाई हायरिङ गऱ्यो भने भोलि उनीहरूले अवेरनेस दिन्छन् तपाईँको उनीहरूलाई नै रिक्रुट गर्नुपर्ने हुन्छ सर। यो गऱ्यो भने बिमाको जागरण आफै बिमा बोल्छ बजारमा तपाईँको अभिकर्तालाई हासिल हुँदैन कम्पनीलाई पनि बढी ल्याप्स रेसियोहरू बढ्दैन र सबैले बिमा गरौँ वी डु अल वी डु इन्सुरेन्स भन्ने किसिमको भावना जागरुक हुन्छ त्यो भन्न चाहन्छु सर। थ्याङ्क यू। हस् थ्याङ्क यू सर।